प्रचण्ड पत्नी सीता दाहालको निधन हुँदा मुख्यतया यी तीन व्यक्ति आलोचनाको केन्द्रमा परे। कहिले सीता दाहालको निधन होला र उनको शवमा गएर माल्यार्पण गरेको फोटो भिडियो लिएर इन्द्रेणीमा हालेर भ्युजको फन्डा गरौँला भन्ने ध्यानमा रहेछन् कृष्ण कडेल। यो भिडियोले यस्तै दर्शाउँछ, यो मानिसलाई नियालेर हेर्नुहोस्। इन्द्रेणीको कृष्ण कडेल भन्ने व्यक्ति यिनै हुन्। सीता दाहालको पार्थिव शरीर पेरिस डाँडा स्थित पार्टी कार्यालयमा राख्दा कृष्ण कडेल पनि त्यहाँ पुगेका थिए। लाइन मिचेर सीताको पार्थिव शरीरमा माल्यार्पण गर्न छेवैमा रहेको माला टिपेर हतार हतार नजिकै पुगेका थिए। उनको हातमा पोर्टेबल क्यामेरा थियो, तर माला लगाइदिएको फोटो भिडियो छुट्ने भएपछि यिनले अलिपर उनकै प्रिय इन्द्रेणीका कलाकार छत्रशाही देख्छन्। त्यसपछि झम्किएर उनकोमा पुग्छन् र एक शब्द नबोली स्ट्यान्ड सहितको क्यामेरा छत्रशाहीको हातमा थमाइदिन्छन्। सायद छत्रले पनि तत्काल बुझेनन् होला कि कडेलले यो के गर्दैछन्। त्यसपछि कडेलले हतार हतार शिकार फेला परे जस्तै गरी जिब्रो निकाल्दै सीता दाहालको पार्थिव शरीरलाई घेरा हाल्न पुग्छन्। यो सबै दृश्यले के देखाउँछ भने कृष्ण कडेल फोटो र भिडियोका लागि कुन हदसम्म गिर्न सक्छन्। उनमा साँच्चीकै सीताप्रति गहिरो भावना स्नेह थियो भने चाहे कसैले फोटो खिचुन् वा नखिचुन् के मतलब, श्रद्धापूर्वक पुष्पगुच्छा अर्पण गरी उनको वैकुण्ठवासको कामना गरेपछि त्योभन्दा ठुलो शान्ति अरू केमा मिल्छ र? तर यी मानिस केवल एक क्लिक तस्विर लिएर सामाजिक सञ्जालमा अपलोड गर्ने हुटहुटीमा कुदिरहेका थिए। के यो मानिसमा हृदय भन्ने छैन? मानवीयता संवेदनामा सब थोक घुमाइसके यिनले। सधैँ भ्युजका लागि जस्तो पनि हरकत गर्ने, भ्युजकै लागि 5-7 वर्षका अबोध बाल बालिकालाई दोहोरी गीतका नाममा अश्लील शब्दहरू प्रयोग गरेर गीत गाउन लगाउने धन्दामा लाग्दा लाग्दा अब मानवीयता भन्ने नै यिनले भुलिसके। कुना कन्दरामा रहेका लोक भाकाहरूलाई प्रवर्धन गर्न उनले चालेका केही अभियानलाई सम्मान नै गर्ने हो भने पनि बाँकी यिनको धन्दा भनेको भ्युजको लोभमा जस्तो पनि सर्कस गर्ने, गोहीका आँसु बगाउँदै झुत्रा झात्री लगाएका गरिब निमुखा र बिरामीलाई देखाएर लाखौँ लाखको बिटु आफ्नै बैङ्क खातामा जम्मा गर्ने व्यक्ति हुन् कृष्ण कडेल। खुब लोक भाका र संस्कृतिको डङ्का पिटेर मुठाका मुठा पैसा जम्मा गर्ने धन्दामा बाहिरी जीवन नदेखेका कृष्ण कडेलबाट अरू धेरै सामाजिक मानवीयता सहितको जीवन खोज्नु पनि मूर्खता हो। तर पनि शोकको अत्यास लाग्दो दुःखद घडीमा यो हदसम्मको जङ्गली रूपमा कडेल नउत्रिएको भए यति विधि लाज हराएको उदाङ्गो मुखुण्डो देखिने थिएन। अनि अर्का व्यक्ति हुन् तोसीमा कार्की। तोसीमा कार्की आफैमा मेडिकल डाक्टर। डाक्टरले बिरामी हुनुको पीडा, मृत्यु हुँदा परिवारमा परेको शोकको पीडा सबैभन्दा नजिकबाट अनुभूति गर्न सक्छन्। तर तोसीमाको हिजोको बोली सुन्दा तोसीमा पनि केटौले उमेरका भन्दा माथि उड्न सकेकी रहेनछन् भन्ने आभास गराउँछ। हुन त मानिसले आधा भिडियो मात्रै सुन्ने भन्ने तर्क गर्न सक्छन्, पुरै भिडियो सुन्दा पनि अरू प्रसङ्ग जे जस्तो भए पनि प्रचण्डले सीता दाहाललाई बिरामी हुँदा वास्ता नगरेको आरोप डाक्टर तोसीमा कार्कीले लगाएकै हो। आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्न होला त भन्ने प्रश्नहरू पनि आउन सक्छ। जति नै लामो भिडियो सुने पनि, जति नै बिचबाट सुनेको भनेर बङ्ग्याउन खोजे पनि यो वाक्यको अर्थ प्रचण्डले सीतालाई राम्रो व्यवहार गरेनन् भन्ने नै हो र आफ्नै श्रीमतीलाई समय नदिनेले राष्ट्रलाई कसरी समय दिन सक्छन् भन्ने हो। सीताका लागि प्रचण्डले कति गरे त्यो स्वयं प्रचण्ड, रेणु, गङ्गा र दुई ज्वाइँहरूलाई बाहेक अरूलाई कमै थाहा होला। प्रचण्डले सीताका लागि गर्नुसम्मको उपचार गरेका थिए। अमेरिका, सिङ्गापुर, भारतका अस्पतालहरूदेखि रामदेवसम्म पुर्याएका छन् प्रचण्डले। एकपटक रामदेवलाई खुमलटार नै बोलाएर सीताको अवस्था सुधारका लागि प्रयत्न पनि गरेका थिए। काठमाडौँका नर्भिकदेखि ह्याम्स अस्पतालसम्म पुर्याएर प्रचण्ड आफै अस्पतालमा श्रीमती रोगेर बसेका थिए। प्राकृतिक उपचारका लागि हुनेसम्मको उपचार गर्न लगाए। राष्ट्रिय नेताले खाली समय निकालेर श्रीमती सीतालाई उत्तिकै समय पनि दिइरहेका थिए। बिचरा प्रचण्डले श्रीमतीको कसुरमा के गरेनन्? अनि उनी असल श्रीमान प्रचण्ड विरुद्ध शोक परेको दिन जथाभावी स्टेटमेन्ट दिँदै हिँड्ने तोसीमाको चाहिँ चाहना के हो? तोसीमा अहिले कसैको छोरी मात्रै हुन्, उनी कसैको बुहारी हुन बाँकी छ, कसैको श्रीमती हुन बाँकी छ। माओवादी नेता दीपशिखाले फेसबुकमा लेखेका छन्, कसैका छोरी तपाईँ जस्तो नहुन्, बुहारी नपरुन्, तपाईँ जस्तो आमा कसैलाई नपरोस्, सङ्गिनी त पर्नै भएन, साथी नपरुन्, यस्तो नीच सोचका दिदी बहिनीसँग कसरी थाप्नु भाइटिका, तपाईँ जस्ता दिदी बहिनी नजन्मिउन्, बाटोमा भेटै हुन नपरोस्, र अन्तिममा तोसीमाजी तपाईँ जस्तो संवेदनाहीन मानिस यो संसारमा कोही नहुन्, नजन्मिउन्।
यो मात्रै होइन अहिले तोसीमा कार्की र कृष्ण कडेल विरुद्ध सामाजिक सञ्जालमा गालीको वर्षा छ। तारा बराल भन्ने व्यक्तिका बारेमा त अरू धेरै के टिप्पणी गर्नु र जो प्राथमिकता दिन लायकको व्यक्तित्व पनि